र आज अब आरम्भ गर्दा भयो। बाल्नलाई हुन्छ, बाल्दिनुहोस्। र आरम्भ गरौँ। र आज अन्तर्राष्ट्रिय मङ्गल मार्ग ध्यान केन्द्रमा आयोजन गरिएको धर्म देशना कार्य र उपकारी अग्रमहापण्डित मोगोक सेयारको उपनिषय शासनमा प्रथम मार्गदर्शक गुरु सेयारौ कुमारको आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले धर्म देशना हुन गइरहेको छ। सबै स्वच्छन्द एरियापथ लिएर मनलाई एकाग्रता बनाई धर्म श्रवण गर्न सक्नुहुन्छ। धर्म श्रवणको समयभरि आफ्नो मोबाइललाई साइलेन्ट गरिदिनु हुन म सबैमा अनुरोध गर्दछु, किनकि धर्म देशना धर्म श्रवण दुवै पक्ष बाधा नहुनको लागि मोबाइललाई साइलेन्टमा राखिदिनु होला। र अघि सिल दिइसकेर हामी सँगसँगै प्रार्थना पनि गर्यौं अनि पुण्यानुमोदन पनि सँगसँगै गर्यौं। प्रार्थना पुण्यानुमोदन हामीले कसरी गरियो त भन्दा सिल लिइसक्ने बित्तिकै इदं मे पुण्यम आसवक्य वहं होतु इदं पुण्य भागम सब सत्तानम देम भनेर हामीले त्यो पनि सँगसँगै भन्यौं। म त्यसको अर्थलाई अलिकति संक्षिप्तमा अगाडि बुझाउन चाहन्छु। इदं मे पुण्यम, मे मम भनेको मे मेरो, इदं यस प्रकारको पुण्यम पुण्यलाई, जस्तै अहिले तपाईँ हामीले सिल लिएपछि पञ्चशीलको पुण्य सिल लिइसक्दा तत्कालीन त्यो पुण्य त मिलिरहेको छ। साथै सिल लिनुभन्दा अगाडि धर्म देशना कार्यको लागि सबै कुरा आएर मिलाउनु भएको, धर्मदान कार्यमा सहभागिता भएको पुण्य पनि प्राप्त भएको छ। धर्म श्रवण धर्म श्रावण, धर्म श्रवण भनेको आफूले सुन्नेलाई धर्म श्रवण भनिन्छ। धर्म श्रावण भनेको धर्म सुनाउनेलाई भनिन्छ। र सबैले यो धर्म सुन्न सकुन् भनेर धेरैतिर विज्ञापन गरेर पनि निमन्त्रणा गर्नुभएको थियो। निमन्त्रणामा आउन सक्ने, पुण्यको भागी बन्न सक्ने आउनुभयो, आउन नसक्ने आउनु भएन तापनि निमन्त्रणा गरेको पुण्य पनि प्राप्त भएको छ। अब जति आए पनि या नआए पनि आफ्नो वचन कर्मबाट त पुण्य भइ नै रहेको छ। र यसरी आफ्ना सामुमा सङ्घहरूको दर्शन गरेर, सङ्घहरूमा गौरव राखेर अभिवादन गर्दै बस्नुभएको पुण्य पनि प्राप्त भएको छ। मङ्गल सूत्रमा पनि
समणानं च दशनम भनेर भगवानले बताउनु भएको छ। र अहिले तपाईँ हामीले इदम मे पुण्यम भनेको इदम यस प्रकारले गरिएको मेरो मे भनेको मेरो भन्ने अर्थ आउँछ। ते भनेको तपाईको, मे भनेको मेरो, अस्माकम भनेदेखि हाम्रो भन्ने अर्थ आउँछ। त्यसलाई छोटकरीमा पालीमा इदम नो पुण्यम भनेदेखि इदम यस प्रकारको नो हामीहरूको, नोले चाहिँ हामीहरूको जनाउँछ। जस्तै तपाईहरूले पुण्य विभाजन गर्दा भनिराख्नेमा इदम नो ज्ञाति नाम होतु, इदम यस प्रकारको यो पुण्य नो हामीहरूका ज्ञाति नाम ज्ञातिहरूको लागि होतु अवश्य। त्यसो हुँदा नोको अर्थ नो अस्माकम हामीहरूको भन्ने अर्थ आउँछ। वो भनेका तपाईहरूको भन्ने अर्थ आउँछ। पालीमा एउटा सानो शब्दले पनि अर्थ धेरै नै महत्त्वपूर्ण अर्थ बोकेको हुन्छ। र अहिले इदम मे पुण्यम मैले गरिएको मेरो इदम यस प्रकारको यो पुण्य आसवक्षय वहम होतु, आसवक्षय हुने वहम कारण उपकार होतु बनोस्। अहिले गरिएको यो मेरो पुण्य मेरो आश्रव क्षय हुने ठुलो कारण बनोस् भनेर आफ्नो लागि आफूले त्यो प्रार्थना गरेको। प्रार्थना भनेको मागेको। अब धेरै जसो हाम्रो नेपालीमा प्रार्थना गर्ने उहाँहरू फुल्लेर हात जोडेर पर उचाड गरेकोलाई प्रार्थना भन्ने बुझेका हुन्छन्। तर प्रार्थना भनेको माग गरेको, सरल हिसाबले भन्ने भने वरदान मागेको भन्ने चलन छ। हो त्यस्तै वरदान मागेको। वरदान भनेको अहिले जो वरदान मागेको भन्ने त सबैले बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? वरदान लेख्दाखेरि वरदान लेखिन्छ, बले होइन वले। वर भनेको योग्य भइएको, उत्तम भइएको, दान मिल्नु, उत्तम भइएकोलाई माग गरिएकोलाई वरदान भनिन्छ। पालीमा वर भनेपछि भगवानलाई पनि वर भनेर भनिन्छ। वर कनकमये मेरु राजे वसन्तु, यो ठाउँमा वर कनकमये वर भगवानलाई पनि हामीले वर भनिन्छ। पालीमा रतन सूत्रमा पनि वरो वरण्य भगवानलाई यस प्रकारले पनि उच्चारण गरिएको छ। तर वरको अर्थ सर्वश्रेष्ठ सम्पूर्णमा सबभन्दा योग्य भइएको भन्ने अर्थ आउँछ। हो यो योग्य भइएको मागेकोलाई हामीले प्रार्थना गरिएको भनिन्छ। र इदम यो पुण्यम आसवक्षय वहम होतु, यो आफ्नो लागि प्रार्थना गरियो। मैले गरिएको इदम यस प्रकारको यो पुण्य आसवक्षय वहम होतु, चार आश्रव क्षय हुने कारण होतु बनोस्। यो मेरो पुण्यले कुनै स्वर्ग जाने कारण होइन, यो लोकमा धनी मानी हुने कारण पनि होइन। के को कारण बनोस् भन्दा आसवक्षय। आसव भनेको पालीमा आसव भनिन्छ, हामीले आश्रव भनिन्छ। आश्रव भनेको अर्थ बग्नु भन्ने अर्थ हुन्छ। आसव चार प्रकारका छन्, कामासव, भवासव, दिट्ठासव, अविद्यासव भनेर आसव धर्म कतिवटा छन्? चारवटा नि। अघि भनेका लो भन्नुहोस् त के अरे? अझै एकपालि भनिदिन्छु।
किन यो कुरा चाहिँ तपाईँ हामीले धर्मदेशना सुनेको किन बुझ्नलाई यत्तिकै अल्छी लाएर सुनेको होइन नि त, गीत सुने जस्तो होइन। धर्मदेशना सुनेको किन बुझ्नलाई, किन बुझ्न परेको त भन्दा आचरण गर्नको लागि धर्म सुन्ने व्यक्तिमा यिनी 3 अङ्ग चाहिँ चाहिन्छ। धर्मदेशना किन सुन्नु? बुझ्नको लागि। किन बुझ्नु? बुझेर आचरण गर्नको लागि। पहिला पहिला भगवानको पालामा सारीपुत्र, मोदगोल्यान, महाकाश्यपहरू जो हुनुहुन्थ्यो महास्तवीरहरू, उहाँहरूले पनि धर्मदेशना गर्नुभन्दा अगाडि उहाँहरूले 3 प्रकारका मित्री राख्नुहुन्थ्यो। अहोवत मे सुणेयुं आजानेयुं यथा तथं तम धम्मं आजनित्वा न चरेयुं अविरोधन। मैले अहिले जो देशना गर्दै गरिएको धर्मलाई सुणेयुं सम्पूर्ण मनुष्यहरूले राम्रो प्रकारले सुणेयुं सुन्न सकेदेखि अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। पहिलो मित्री, उहाँहरूको मित्रीमा यो धर्म भगवानले उपदेश गर्नुभएको यति राम्रो धर्म सबैले सुन्न सके हुन्थ्यो। धर्म सुन्नमा कन्जुसियाईलाई पहिले पन्छाउनुपर्छ। धर्म सुन्न सबैले सुन्न सके हुन्थ्यो। यो जातिले मात्रै सुन्ने, त्यो जातिले नसुन्ने होइन। धर्म सबैको हो। धर्म जान्न सबैलाई अधिकार छ। धर्म मान्न सबैलाई अधिकार छ। त्यसो हुँदा धर्म सबैले सुन्न सके हुन्थ्यो। प्रथम मित्री अहोवत मे सुणेयुं, अहिले जो मैले देशना गर्दैछु त्यो धर्मलाई सुणेयुं सबै व्यक्तिहरूले राम्रो प्रकारले सुन्न सकेदेखि अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। पहिलो मित्री अहोवत मे सुणेयुं आजानेयुं यथा तथं। दोस्रोमा आजानेयुं यथा तथं, मैले उपदेश गर्दै गरिएको धर्मलाई यथा तथं धर्मको यथार्थ विषयलाई आजानेयुं राम्रो प्रकारले जान्न बुझ्न सकेदेखि अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। दोस्रो मित्री प्रथममा सबैले धर्म सुन्न सके हुन्थ्यो। दोस्रोमा सुने जति सबैले बुझ्न सके हुन्थ्यो। अब सबैले सुन्न सके हुन्थ्यो भन्ने मित्रीमा कोही व्यक्तिलाई पक्षपात नराखिकन सबैलाई धर्म सुनाउनु। सबैले बुझ्न सके हुन्थ्यो। बुझ्न सके हुन्थ्यो भन्नेमा के आउँछ भने एक पाली भन्दा नबुझे दुई पाली, दुई पाली भन्दा नबुझे तीन पाली, तीन पाली पनि नबुझे घरि भनेर भए पनि उसलाई बुझाउनै पर्यो। किन सुनाएको? बुझाउनको लागि। त्यसो हुँदा मैले कोही बेलामा तमौलाई सोधेँ भने जवाब दिनु होला। तमौले जवाब दिनुभयो भने यसलाई बुझ्नु भएको छ, बुझ्नु भएको छैन भन्ने अलिकति मैले अनुमान पाउँछु। त्यो अनुमान पाएँ भने नबुझे फेरि बुझाइदिने मौका पाउँछु। बुझिसक्नुभयो भने अलिकति फेरि अगाडि बढाउने मौका पाउँछु। तम धम्मम आजनित्वा न चरेयुं अविरोधन। नम्बर 3 को मित्री तम धम्मम आजनित्वा न, तम यस प्रकारको यो धम्मम आर्य सत्य धर्मलाई आजनित्वा न राम्रो गरी जानेर बुझेर पनि अविरोधन मार्ग गल्ती नहुने गरी सही मध्यम मार्ग अनुसार चरेयुं आचरण गर्न सकेदेखि अहोवत लौकिक लोकोत्तर निर्वाणसम्म कल्याण हुने थियो। नम्बर 3 मा बुझेर मात्रै मैले बुझेँ भनेर यतिमै नअडिएकिन बुझे अनुसारले सही मार्ग आचरण गर्न सकेदेखि निर्वाणसम्म कल्याण हुने थियो। यिनी 3 प्रकारका मित्री
धर्म देशना गर्ने व्यक्तिले राख्नुपर्ने मित्र यिनी तीनटा। अनि धर्म सुन्ने व्यक्तिले राख्नुपर्ने चेतना पनि तीन प्रकारका छन्। धर्म देशना सुन्नेहरूले म यो धर्म मनलाई कतै जान नदिकन एक ध्यान लगाएर सुन्छु, नम्बर 1 मा एक ध्यान लगाएर सुन्छु भन्ने चेतना चाहिन्छ। नम्बर 2 मा सुन्दै त्यसलाई मनन गर्दै आफ्नै यो शरीरबाट छर्लङ्ग हुने गरी बुझ्छु भन्ने चेतना पनि राख्नु। सुनिसक्यो, सुनेको पनि सक्यो, त्यस्तो खाले सुनाइ होइन। हिजो आज त कति भयो, धर्मदेशना भयो, भयो, ए भ्याइयो के देशना भयो त्यो पनि भ्याइयो। अनि सम्झिनु भएन भन्दाखेरि मोबाइलमा छ नि, मेमोरीमा छ, आफ्नो मेमोरीमा त होइन, वैज्ञानिकको मेमोरीमा। हिजो आज कति भयो त्यस्तो पनि छ। मर्ने बेलामा वैज्ञानिकको मेमोरीले त काम दिन्न, आफ्नो मेमोरीमा हुन पर्यो। देशना सबै छ नि मसँग, भनाइमा त बहुत राम्रो, तर लो भन्नुहोस् त भन्दा मेमोरीमा। र धर्म आफूसँग भएको मात्र आफूलाई काम लाग्छ, आफूसँग छैन भने आफूलाई काम लाग्दैन। धम्मो हवै रक्षति धम्मचारी। आफूले आचरण गरेको छ भने बल्ल त्यसले रक्षा गर्छ, आचरण छैन भने रक्षा हुँदैन। त्यसकारणले सुनेको धर्मलाई राम्रो आफ्नै ज्ञानले चिन्तन मनन गरेर आफ्नै खण्डबाट बुझ्न प्रयास गर्छु, बुझ्ने गरी सुन्छु, हो त्यो 2 नम्बरको चेतना राख्नु। नम्बर 3 चेतनामा मैले बुझेर यत्तिकै बस्दिनँ। भगवानले उपदेश गर्नुभएको अनुसार मध्यम मार्ग, कतै छेउ नलागिकन सही मध्यम मार्ग आचरण गर्छु भनेर यिनी 3 प्रकारका चेतना धर्म श्रवण गर्नेमा हुनुपर्छ। अनि धर्म देशना गर्नेमा पनि यिनी 3 प्रकारका चेतना, धर्म श्रवण गर्नेमा पनि यिनी 3 प्रकारका चेतना जुटेको छ भने धर्मलाई यथार्थ नबुझ्ने कुरै छैन। र अहिले भनिएका अघि मैले 4वटा के धर्म भनेको थिएँ अरे? आश्रव धर्म, आश्रव 4वटा। अहिले यो गरिएको पुण्य आश्रव क्षय वहम होतु, 4 आश्रव क्षय हुने वहम कारण उपकार होतु बनो। यदि 4 आश्रव के हो भन्दा कामाश्रव, भवाश्रव, तीर्थाश्रव, अविद्याश्रव। आश्रव भनेको बग्ने स्वभाव। कस्तो बग्ने स्वभाव भन्दा जो चित्त कामगुणतिर बग्यो कामाश्रव, भवमा रमाउनेतिर बग्यो भवाश्रव, गल्तीमा तानिएर बग्यो तीर्थाश्रव, अज्ञानता सही कुरा जान्न नसके अज्ञानतामा बग्यो अविद्या आश्रव भनेर 4 आश्रव छ। तपाईँ हामीलाई यिनी 4 आश्रव भन्ने कस्तो भन्दा चर्खा जस्तो प्रकारले त्यसले घुमाइरहेको छ। अब यसको निचोटमा अविद्या तणखा यिनी निचोटमा भएर आउँछ। त्यही भएर अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ। उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर भनेर प्रत्यक्ष सम्बोधन चक्रमा अलङ्कार पनि बनाइएको छ। र आश्रव भनेको तपाईँ हामीलाई घुमाउँछ, कामगुणबाट पनि घुमाएको छ, भव तणखाबाट पनि घुमाएको छ, गल्ती मिथ्या दृष्टिले पनि घुमाएको छ, अज्ञानता अविद्याले पनि घुमाएको छ। यी 4 आश्रवले घुमाएकोले गर्दा तपाईँ हामी दुःखबाट मुक्त हुने, निर्माण हुने कहाँ यसले देख्नै दिनु।
त्यही भएर हाम्रो प्रार्थनामा यी 4 आश्रव क्षय हुने कारण उपकार गर्नुहोस्। अघि इदमे पुण्यम आसव क्षय वहाम होतु उहाँहरू। अनि दोस्रोमा इदम पुण्य भागम, इदम अहिले जो प्राप्त भएको पुण्यको भागम भागलाई सब सत्तानम, सब सम्पूर्ण सत्तानम प्राणीहरूमा दे म दिँदैछौँ। यो पुण्य सम्पूर्ण प्राणीहरूलाई दिँदैछौँ, सबैले अनुमोदन गर्न सकुन् भनेर। त्यसरी आफूले पुण्यबाट प्रार्थना पनि गरेर त्यो पुण्य सबै प्राणीमा पनि हामीले तत्कालीन दिएको। भगवानको शासनमा आफूले राम्रो चिज पाइयो भन्ने बित्तिकै एक्लै नखानु भन्ने छ नि त, अरूलाई पनि दिइहाल्नु। आफूले पुण्य पाइयो भने अरूलाई सबैलाई पुण्य दिइहाल्नु। जति पुण्य दिन सक्यो उति आफ्नो पुण्य बढ्दै जान्छ। जति दियो उति बढ्ने पुण्य छ, जति दियो उति बढ्ने विद्या छ। विद्या जति अरूलाई दिँदै गयो उति आफ्नो बढ्दै जान्छ। पुण्य जति अरूलाई दिन सक्यो उति आफ्नो बढ्दै जान्छ। जस्तै आफ्नो घरमा बालेको मोमबत्तीमा जति घरले आएर बाल्दै लिएर जान्छन्, जतिवटा मोमबत्ती आएर बाल्दै जान्छन् उति उज्यालो प्रकाश बढ्दै जान्छ। र साथै आज मङ्गल मार्गमा अब यो पालिको आगमनमा यहाँको मङ्गल मार्गको देशना यो आखिरी पनि हो। मङ्गल मार्गका समितिहरूसँग अब यहाँबाट बिदा हुने बेलासम्म भेट हुन्छ, यहाँ भेट हुन्न। अहिले भेट भएकै बेलामा एउटा कुरा के पनि भन्न चाहन्छु भने शासनमा अर्थकथा गुरुहरूले भन्नुभएको छ, सगार अनागार च उभो अन्यो च निश्चितम आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो भनेर। तपाईँ हामीमा खेम भन्ने निर्वाण अनुत्तर अति उत्तम भएको निर्वाण प्राप्तिको लागि काम गर्ने हो। यो शासनको काम भनेपछि निर्वाण प्राप्तिको लागि गर्ने हो। शासन भन्दाखेरि भगवानको उपदेशलाई शासन भनिन्छ, त्यो सम्झिनु होला। शासन अब लोकमा पनि अब राजनैतिक विषयमा पनि राजशासन भन्ने चलन छ। अहिले यहाँ भनिएको चाहिँ भगवानका उपदेशहरूलाई शासन भनिन्छ। र अहिले यो शासनको काम तपाईँ हामीले किन गरेका हौँ त भन्दा निर्वाण प्राप्तिको लागि। सबैलाई यो दुःखबाट मुक्त हुने इच्छा अवश्य पनि छ होला। म सधैँभरि जन्मेपछि दुःख पाइरहँ भन्ने त कसैलाई पनि छैन। अनि यो दुःखबाट प्राप्त हुने, स्वयं आफू पनि प्राप्त हुने काम गर्ने, आफ्ना ज्ञाति बन्धुहरूलाई पनि दुःखबाट प्राप्त हुनको लागि डोराउने, हामीले यिनी दुईटा काम गर्न परेको हुन्छ। आफ्नो लागि पनि आफ्ना भावी सन्तानहरूको लागि पनि दुईटा काम गर्नुपर्छ। भगवानको शासनमा भगवान परिनिर्वाण हुनभन्दा अगाडि यहाँ भगवानले ज्ञान प्राप्त गर्ने बित्तिकै पनि महादेवले भगवानलाई आएर विन्ती गरे, भगवान हजुरले यति उत्तम ज्ञान प्राप्त गर्नुभयो, यति शान्ति भएको निर्वाण पाउनुभयो भने अब यो दुःखको शरीर बोकेर किन बस्नुहुन्छ? अब यो दुःखको भारी बिसाइदिनुहोस् भगवान। भन्नको मतलब परिनिर्वाण भइदिनुहोस्, भगवान परिनिर्वाण भइदिनुहोस्। किन भगवानलाई उसले परिनिर्वाण हुन लगाए भन्दा अब भगवानका उपदेशले मनुष्यहरू, अब कैयौँ देवताहरूले ज्ञान पाउँछन्। देवताहरूले अनागामी ज्ञान पाए, अरहन्त ज्ञान पाए भने देवलोकमा बस्न मिल्दैन। मनुष्यलोक जस्तो होइन देवलोक। मनुष्यलोकमा अनागामी ज्ञान पाएर गृहस्थीमै अनागामी ज्ञान पाउन सक्छन्, अनागामी ज्ञान पाएर घरमै बस्न
सक्छन्। घरमै बसे तापनि गृहस्थी भए तापनि हरदम अष्टशील लिएर अनागामीले अब काम व्यापार त गर्दैन, अनि पतिको साथमा त बस्दैन, काम तृष्णा सम्पूर्ण निभाएका हुन्छन्, तर घरमै बस्न सक्छन्। अरहन्त ज्ञान प्राप्त गरेर प्रज्ञा भएर बस्न सक्छन्। तर देवलोकमा चाहिँ श्रोतवर्ण सकृतगामीसम्म देवताहरू श्रोतवर्ण ज्ञान सकृतगामी ज्ञानसम्म देवलोकमा बस्न सक्छन्। अनागामी ज्ञान पुग्ने बित्तिकै देवलोकमा बस्न हुँदैन। किन भन्दा ऊ कामलोक हो। कामगुण परिपूर्ण भएको लोक हुँदाखेरि कामलोकमा अनागामी हुन हुँदैन। उत्तिखेर देवताको आयु सकेर त्यहाँ देवताबाट देहान्त भएर शुद्धवास प्राप्त। अनि धेरै देवताहरू अब ब्रह्मलोकतिर गए भने देवलोकमा देवता कम्ती हुँदै गए भनेदेखि सुनो हुन्छ भन्ने डर मार्दैन। कम्ती भएर सुनो हुन्छ। ज्ञान पाएर गए भनेर झन् खुसी हुने ठाउँमा कम्ती भएर सुनो हुन्छ। त्यो हेतुले भगवानलाई परिनिर्वाण भइदिनुहोस्। भगवानले ए महादेव समय आउँदा म परिनिर्वाण हुन्छु, त किन आँटेको? समय आउँदा म परिनिर्वाण हुन्छु। त्यो समय कहिले आउँछ भगवान? त्यो समय कहिले आउँछ भन्दा म भगवानको शासनमा भिक्षु भिक्षुणी उपासक उपासिका यिनी 4% पूर्ण भयो भने म परिनिर्वाण लिन्छु। 4% जबसम्म परिपूर्ण हुँदैनन् तबसम्म म भगवान परिनिर्वाण लिन भनेर महादेवलाई भन्नुभयो। पछि परिनिर्वाण हुनभन्दा 4 महिना अगाडि पनि महादेवले आएर फेरि आएर माग गरेको 4% पुरा भयो भगवानले त्यतिखेर म अबका 4 महिनामा परिनिर्वाण लिन्छु भन्नुभएको थियो। र शासनको लागि 4% कति जरुरी छ भन्ने कुरा भगवानले महादेवले परिनिर्वाण हुन माग गर्दा पनि जबसम्म 4% परिपूर्ण हुन्न तबसम्म म भगवान परिनिर्वाण लिन्न। त्यसो हुँदा भिक्षुहरू पनि चाहियो। अहिले त अब भिक्षुणी शासन छैन र भिक्षुणी शासन नभए तापनि कतिपय गृहस्थीमा दिगदारी भएर अनागारिका भएर अष्टशील लिएर भए पनि आचरण गर्नुभएको छ। उपासिकाहरूलाई पनि त्यो मौका मिलिरहेकै छ र साथै उपासक उपासिका अहिले हामीले यहाँ शासनलाई अब यहाँबाट दरिलो रूपमा बलियो रूपमा लैजानलाई पनि परिषद परिपूर्ण हुन जरुरी छ। यो चाहिँ भिक्षुहरूले मात्रै पनि हुँदैन, उपासक उपासिकाहरूले मात्र पनि हुँदैन। दुवै पक्ष अन्यमन्य भएर शासन गर्दै जानुपर्छ। अन्यमन्य भएर शासन गर्दै जाने हो भने आफ्नो हित कल्याण साथै शासनको हित कल्याण साथै पछि आउने आफ्ना भावी सन्तानहरूको आफ्ना ज्ञातिहरूको बन्धुहरूको हित कल्याण गर्न सकिन्छ। त्यो हित कल्याण गर्न सगार अनागार च उभो अन्यो च निश्चितम आराधयन्ति सद्धम्भो योगक्षेमो अनुत्तरो। अति उत्तम भइएको निर्वाणको लागि सगार घर गृहस्थीमा बसेर गृहस्थीबाट शासनलाई परिपूर्ण सहयोग पुर्याउने उपासक उपासिकाहरू र अनागार छ गृह त्यागी भएर शासनको हित कल्याणको लागि आफ्नो हित कल्याणको लागि उपासक उपासिकाहरूको हित कल्याणको लागि सम्पूर्ण गृह त्याग गरेर भगवानको शासनमा आचरण गर्दै गरिएका भिक्षु सङ्घहरू। भिक्षु भन्ने बित्तिकै प्रपज्ञा हुनको लागि
श्रामणे बन्नको लागि नै पहिल्यै प्रार्थना के गर्नुपर्छ भने सकल वट दुःख निस्सरण निब्बान सशक्तिकरण थाय भन्थे सम्पूर्ण यो दुःख चक्रबाट अलग भइएको निब्बान निर्वाणलाई सक्षित गर्न थाय साक्षात्कार गर्नको निमित्त इमम काशवम यो चिवर लिएर मलाई दया करुणा राखी पप्पा जेठ श्रामणे बनाइदिनुहोस्। म श्रामणे बनेर यो दुःख चक्रबाट मुक्ति हुनको लागि कोसिस गर्छु भनेर माग गर्न परेको हुन्छ श्रामणे हुँदाखेरि नै। अनि भिक्षुहरूले आफ्नो शील समाधि पवित्र राखेर उपासक उपासिकाहरूलाई मित्री दिँदै भगवानका उपदेशहरू सुनाउँदै बुझाउँदै गर्नुपर्ने भिक्षुहरूको कर्तव्य। उपासक उपासिकाहरूको कर्तव्य शासनमा के आवश्यक छ? चतुर्पचय। चतुर्पचय चतुर्पचय भने जान्नुहुन्छ नि? चतुर भन्ने चावडा, पचय भन्ने 4 प्रकारका उपकार। 4 प्रकारका उपकार जस्तै तपाईँ हामीले हेतु पचयो, हेतु कारण भइदिएर उपकार गरिएको चतुर्पचयो भिक्षुलाई। अब भिक्षुलाई चतुर्पचय एउटा के हो? प्रथम भोजन, दोस्रोमा चिवर, तेस्रोमा बिहार, चौथोमा औषधि। यिनी चाहिँ नभई नहुने कुरा, यिनी चावडा। अब भोजन पनि नभई हुन्न, भोजन बिना बाँचिँदैन। अनि भोजनको लागि भिक्षुहरू व्यापार गरेर हुँदैन। भिक्षुहरूले अब केही कुरा किनबेच गर्न हुँदैन, पसल खोल्न भएन। त्यसो हुँदा भिक्षुहरू यो भोजनको लागि परनिर्भर हो, दाताहरूको घरमा बाँच्नु परेको हुन्छ। अनि चिवर, चिवरहरू दाताहरूले दान गरिएको चिवर लगाएर भिक्षुहरूको आफ्नो हिरी अत्रप सुरक्षा गरी आफ्नो हिरीलाई सुरक्षा गरेर गर्मी तापहरू सुरक्षा गरेर लगाउनुपर्छ। नम्बर 3 बिहार, मौसम गर्मी, जाडो मौसम, बर्खा मौसम, अलिकति ओता लाग्ने ठाउँ छैन भने भिक्षुहरूलाई अडिन गाह्रो हुन्छ र बिहारको आवश्यक पर्छ। अनि औषधि, शरीर हो कहिले अब ज्वरो आउँछ, कहिले अपच हुन्छ, कहिले के हुन्छ, दुख बिरामी भएको अवस्थामा औषधि। यिनी 4 प्रकार नभई नहुने कुरा हो। अनि उपासक उपासिकाहरूले यी 4 प्रकारबाट भिक्षुको सेवा पुर्याए। भिक्षुले 4 प्रकारका उपासक उपासिकाहरूप्रति हरदम मैत्री दिँदै भगवानका अमृत बाणीहरू सुनाउँदै बुझाउँदै फेरि भिक्षुले चाहिँ धर्मबाट उपकार दिनुहुन्छ। उपासक उपासिकाहरूले अनुत्तर पुण्य खेतबाट पुण्य सञ्चय गर्दै जानुपर्छ। अनि साथै शासनको कार्यहरूमा भिक्षुको सिमानामा भइन्छ। उपासक उपासिकाहरूको सिमानामा उपासक उपासिकाले गर्न सक्ने काम भिक्षुले गर्न नसक्ने पनि हुन्छ, भिक्षुले गर्न सक्ने उपासक उपासिकाले गर्न नसक्ने पनि हुन्छ। त्यसो हुँदा अहिले जो सबैतिर निमन्त्रण गरेर धर्म देशनाको कार्यक्रम जुटाउनु भयो, यो उपासक उपासिकाले गर्ने काम हो। अनि यहाँ बस्ने व्यवस्था इत्यादि सम्पूर्ण जुटाउन त्यो उपासक उपासिकाहरूले गर्नुभयो। भिक्षुहरूले भगवानको उपदेशहरू सुनाउनु बुझाउनु, बुझ्ने गरी सुनाउनु, श्रद्धा कमजोर भएकालाई श्रद्धाको वृद्धि गर्दै लानु, जस्तै ज्ञान कमजोर भएकालाई ज्ञानको वृद्धि गराइदिनु, त्यो चाहिँ भिक्षुहरूको काम। त्यसो हुँदा दुवै पक्ष अन्यमन्य मिलेर आरब्धयन्ती शासन सुरु गरेर राख्नुपर्छ। एक पक्षबाट मात्रै हुँदैन। प्रथम संज्ञानमा
प्रथम संज्ञानमा पनि महाकाश्यपहरू आनन्द उपालिको प्रमुखतामा 500 अरहन्तहरू राजा अजातशत्रुको चतुर्पचयको आधारबाट प्रथम संज्ञान सफल गर्नुभयो। सफल गर्दाखेरि उहाँहरूले अन्तिम निचोटमा शासन जसको तस सुरक्षित राख्ने, एउटो पनि नथप्ने, यसबाट यो चाहिँ फाल्टु भयो भनेर निकाल्ने पनि छैन, एउटो पनि नघटाउने, जस्तो छ त्यस्तै आउने पिँढीलाई हामीले दिँदै जानुपर्छ शासन नहराउनको लागि भनेर उहाँहरूले सानैदेखि श्रामणेहरूदेखिबाट अब प्रवजा भएर आउनेलाई अध्ययन गराउँदै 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 400 वर्षसम्म त उहाँहरूको त्यो मुखाग्रह भएकोलाई फेरि आउने पिँढीलाई सबै सिकाउँदै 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 मुखाग्रह गराउँदै अनि वृद्ध हुन्छन् उहाँहरूले आउने पिँढीलाई सिकाउँदै 400 वर्ष बिताउनु हो। त्यहाँ पछिबाट चाहिँ अब पछि मुखाग्रह गरेर सधैँभरि सम्झिराख्नलाई गाह्रो हुन्छ भनेर शिलाक्षरमा लेख्नुभयो अनि पछि पुस्तकबाट पढाउन हुने स्थिति बनाउनु भयो। 400 वर्ष पछिबाट अनि अक्षरको रूपमा ल्याउनु भयो र यसरी 400 वर्षपछि त्यही अनुसार अध्ययन गर्दै शासन अब यो जम्बूद्वीपदेखि बाहिर पश्चिम तराईतिर फैलिँदै गयो। श्रीलङ्का, बर्मा, थाइल्यान्ड, काम्बोडिया अनि त्यहाँ हुँदै पनि सबैले आफ्नो अक्षर आफ्नो लिपिबाट राख्नुभयो। हो यसरी शासन सुरक्षा गर्ने भिक्षु, सुरक्षामा सहयोग पुर्याउने उपासक उपासिका, यी भिक्षु उपासक उपासिकाहरूको दुईपट्टिकै कारण जुटेर शासन सुरक्षित भएको छ। अहिले अब बुद्ध जन्मेको पुण्य भूमि नेपालमा पनि भगवानका असली उपदेशहरू सुरु हुँदैछ। अब हामीले आफू पनि यसलाई राम्रो गरी अध्ययन गर्ने, आफूले पनि धेरै बुझ्न प्रयास गर्ने, आउने भावी सन्तानलाई पनि बुझ्नको बाटो राख्दै जाने। अब हामी हाम्रो पालाभरि हामीले जति सकिन्छ त्यति गर्ने हो, पछि आउनेलाई फेरि हामीले काँध फेर्ने हो, उहाँहरूको जिम्मा दिने हो गर्दै आफ्ना शाखा सन्तान, आफ्ना जातीय सम्पूर्ण नेपालभरि शासन प्रचार प्रसार हुनको लागि तपाईँ हामी एकजुट भएर तपाईँ हामी कुनै अवस्थामा पनि सरसल्लाहले कार्य गर्दै जानुपर्छ। त्यही भएर सगार अनागार च उभो अन्यो च स्थितम् आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो। सगार घरमा बसेर घर परिवारको निर्वाह गर्ने उपासक उपासिकाहरू र अनागार च गृह त्याग गरेर ध्यान भावना आचरण गर्ने भिक्षु सङ्घहरू उभो दुई पक्ष नै अन्य मन्य एउटाको आधारमा चतुर्पचको आधारमा भिक्षुहरूको उपदेशको आधारमा उपासक उपासिका आधारित भएर सद्धर्म आर्य सत्य धर्मलाई स्वयं आफूले पनि आचरण गरेर सबैतिर प्रचार प्रसार हुनको लागि, सबैतिर फैलाउनको लागि कामना गर्दै जानुपर्छ। अर्थकथा गुरुले बताएअनुसार त्यसकारणले धर्मदेशना कार्य जति धेरै राख्न सकौँ उति कल्याण हो। तर धेरै राखे पनि सुन्न आउने व्यक्तिलाई समय दिन कति भयो गाह्रो हुन्छ। त्यही समय दिन गाह्रो हुन्छ भनेर देशमा पनि हामीले संसारबार रोज्नुपर्छ। सबै अफिसहरू सबै बन्द भएको समय, नत्र अरू बार हो भने जुट्न गाह्रो हुन्छ। र किन गाह्रो भएको छ भन्दा भ्याउँदै नभ्याएर हो त, भन्दा भ्याए पनि अल्झाउने धेरै हुन्छ। साँच्चै नै श्रद्धा तेजिलो भयो भने त रोक्ने केही पनि हुँदैन। तर भ्याउँदै नभ्याउने भन्ने त छैन। हामीले उहाँहरूको श्रद्धालाई धेरै प्रभावित बनाउन सक्यो भने संसारबार पर्दैन। जुन बार गरे पनि मान्छे धेरै नै जुट्नुहुन्छ। सोमबार मङ्गलबार
उता एउटा पार्टीको के भाषण छ भन्ने भने पुगिहाल्छ। सोमबार मङ्गलबार उता कहाँको नाच पार्टीका आएका छन् भनेर त्यहाँ मान्छे जुटिहाल्छ। किन रङ्गमा रमाइलोमा मन तानिन्छ? किन तानिएको भन्दा श्रद्धा परिपूर्ण भइसकेको छैन। हामीले श्रद्धा नभएका व्यक्तिलाई श्रद्धामा ल्याउन, अलिअलि श्रद्धा भएका व्यक्तिहरूको पनि श्रद्धा वृद्धि गराउँदै जानु, प्रज्ञा कमजोर भएका व्यक्तिलाई प्रज्ञा तेजिलो हुनको लागि तपाईँ हामी मिलेरै गर्नुपर्छ। र तपाईँ हामी स्वयं आफूले पनि आचरण गर्दै गइएको छ भने त्यो आचरण अनुसारले अरूलाई पनि आफूले डोराउन सजिलो हुन्छ। आफूले आचरण गरिएको छैन भने पछि आउनलाई डोराउन गाह्रो पर्छ। आफूले पनि आचरण गर्नु पर्यो। अहिले अब म योपालि आउँदाखेरि मङ्गलमार्ग बिहार समितिहरूको श्रद्धा देख्दाखेरि योपालि मलाई अलिक धेरै खुसी लागेको छ। किनकि अहिले अध्यक्षले स्वयं उहाँले गरेको कामहरू मैले यहाँ सुन्दैछु। कोही भन्दैजीहरू आउनुभयो भने अब यहाँको अघि हाम्रा सम्माननीय उपासिका शोभा साक्यले भन्नुभयो यातायात पनि अलिक अप्ठ्यारो पर्यो, त्यसले गर्दा आउनु। अनि यहाँ बिहार लिन भन्नेहरूको लागि अलिक अप्ठ्यारो पर्यो भन्दा अध्यक्षले त्यहाँ पसलमा भन्नु पेटिङलाई जति लाग्छ 3 महिनाभरि मतदान गर्छु भनिदिनु भयो भन्ने शब्द पनि मैले सुन्न पाएको थिएँ। र 3 महिनाभरि जति लाग्छ अब श्रद्धा त्यति राम्रो छ। तर स्वयं आफू आउन नसके तापनि आफ्नो श्रद्धा त आइरहेको छ भन्दा यो कुरा सुन्दाखेरि मनमा धेरै खुसी पनि लाग्यो। र धेरै खुसीको साथसाथै आफू पनि समय निकाल्नलाई प्रयास पनि गर्न पर्यो। किन भन्दा आफू पनि समय निकाल्न सकियो भने बल्ल बिहार लिने भिक्षुहरूले पनि मैत्री भावना गर्न, अलिकति धर्मका कुरा सुनाउन। किन भिक्षुले अब भोजन त लियो, त्यही भोजन पनि अब आफूले लिएको भोजन आफूलाई ऋण नलाग्नको लागि होसियारले लिन परेको हुन्छ। भिक्षुलाई पनि सजिलो कुरा त होइन नि। दानी दाताले कत्रो श्रद्धाले दान गर्नुभएको छ, कत्रो श्रद्धाबाट दान गरेको चिजलाई लिन पर्दाखेरि पनि लिन जानिएन भने भिक्षुलाई पनि खतरा छ नि त। किन भन्दा कर्म नियमले त कसैलाई पनि छोड्दैन। अब त्यसलाई पचाउन सक्नको लागि भिक्षुमा सोही मुताबिक शील समाधि हुन पर्यो। र शील समाधिले आफूले लियो भने आफ्नो शील समाधिको प्रभावले उपासक उपासिकाहरूमा पनि पुण्य धेरै हुन्छ। किनकि अनुत्तर पुण्य खेतम लोक भनेर सङ्घको गुणमा छ। जस्तै तपाईँ हामीले धान रोप्नु पर्यो या कुनै जिनिस रोप्नु पर्यो भने अति राम्रो भइएको मलिलो खेत चाहिन्छ नि, राम्रो खेतमा रोपिन्छ। त्यस्तै भिक्षु पनि पुण्य खेत भन्नुभएको छ, पुण्यको बिउ रोप्न योग्यताको खेत। अनि पुण्य खेत किन भयो त भन्दा शील समाधि प्रज्ञाको कारणले। अनि उपासक उपासिकाहरूले पुण्यको बिउ रोप्दाखेरि खेत पनि उही अनुसारको त्यो बिउको राम्रो उन्नति हुनको लागि, धेरै फल फल्नको लागि भिक्षुमा पनि हुन पर्यो। अनि साथै अब 227 कुनै कुनै आपत्ति लाग्छ, त्यसबाट पनि ऋण नलाग्नको लागि के गर्नु पर्यो? मैत्री पुर्याउनु पर्यो। मैत्री पुर्याएर लिएको छ भने त्यो मैत्रीको प्रबलताले भिक्षुमा ऋणी भइँदैन। हुँदाखेरि त्यो दान लिएर पनि ऋणी नबन्नको लागि भिक्षु पनि होसियारी हुन पर्यो, मैत्री पुर्याउन पर्यो। अलिकति आफूले धर्म पनि दिनु पर्यो। धर्म बुझाउन त इच्छा भयो, बुझ्नै आउनु भएन भने अनि अप्ठ्यारो पर्यो। फेरि भिक्षुहरू घर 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 खोज्दै जान पनि भएन। यसो फोन गरेर तपाईँ आउनुहोस् भन्न पनि भएन। भिक्षुलाई त फेरि धेरै अप्ठ्यारो छ नि त।
व्यक्तिलाई त अब उहाँ कति काम बितेको हुन्छ, बिहारमा बस्दा त थाहा हुन्न, ए तपाईँ आउनुहोस् भनेर हुकुम दिन त भएन, अब जानुहोस् भन्न पनि भएन। र भगवान्लाई त कसैले भगवान् अब आज्ञा पाउनु म बिदा हुन्छु भन्दाखेरि जाऊ भन्नुहुन्थेन। आफ्नो विषय आफैलाई नै थाहा छ। जाऊ भनेर कामगुणमा फेरि डुब भन्न पठाए जस्तो भयो। नजाऊ भनेर रोकिदिउँ भने उसको अधिकारलाई छिन्ने जस्तो भयो। उसको उहाँ कति बित्दो छ, कति बितेकोलाई रोक्दिन पनि भएन। जाऊ भन्दा फेरि कामगुणमा डुब भन्न पनि भएन। उपासक आफ्नो समय आफैलाई थाहा छ। धेरै जस्तो त्यसरी भन्दै र उपासक उपासिकाहरू पनि भन्तेहरूसँग नजिकमा झिम्मिँदै धर्म श्रवण गर्दै गर्ने हो भने दुवै पक्ष नै अन्यमन्य उपकार पनि भयो, कोही कसैमा ऋणी पनि भइएन। त्यसो हुँदा शासन गर्नको लागि दुवै पक्ष मिल्नुपर्छ। मिल्नको लागि भित्र आफ्नो जो उद्देश्य छ, आफूलाई यो दुःखबाट पार लगाउने, सम्पूर्ण आफ्ना ज्ञातिहरू आफ्ना जातीयहरू सबै यो दुःखबाट पार हुन सकुन्, सबैले यो दुःखबाट पार हुन सकुन्। भगवान्ले बुद्धत्वचर्य मात्रै होइन, लोकत्वचर्य ज्ञातत्वचर्य गर्नुभएको थियो। हामीले पनि आफ्नो लागि पनि आचरण गर्दै सबैलाई यो ज्ञान प्राप्त हुनको लागि आचरण गराउँदै जान पर्दाखेरि दुवै पक्ष नै राम्रो मिल्नुपर्छ। मिल्नको लागि सहनशीलता एक आपसमा हुन पर्यो। पृथकजनको चित्त हो, सानो कुरामा हल्लिन्छ। अलिकति आफूले भने जस्तो भएन भने अनि चित्त बुझ्दैन, अनि श्रद्धा बिग्रिन्छ। सानो कुराले पनि श्रद्धा बिग्रिन सक्छ कि सक्दैन? सक्छ नि त। जो अगाडि सरेर काम गर्छ, अगाडि सर्नेलाई त पछाडिबाट खुट्टा तान्ने पनि हुन्छ, झट्टिरो हान्ने पनि हुन्छ। जुन बुट्टामा फल लटरम्म फलेको छ, अब झार्न पर्यो भने झट्टी हानेर भए पनि फल त झार्छ। फलै नफलेको बुट्टामा त कसैले झट्टी हान्दैन। झट्टी हान्न थाल्यो भने पनि फल फलेको रहेछ, बुझ्नुभयो। अब नेपालमा हेरौँ, जनताले कसैलाई के अनेक प्रकारले गाली गरे, के गरे भने कसलाई गर्छन् भन्दा जनताले नेतालाई गर्छ। किन भन्दा देखेका छन् नि त। ठुलो वृक्ष जस्तो भएर ठुलो काम गर्ने देखेका व्यक्तिलाई अनेक प्रकारको भनाइ त आउने स्वाभाविक हो। तर जति नै भनाइ आए पनि अटल भएर गर्न सक्ने व्यक्तिले मात्रै काम हुन्छ। जस्तै अब ठुलो व्यक्तिले अब सम्पूर्ण देशलाई हेर्ने व्यक्ति हो भने सम्पूर्ण देशको भनाइ त सहन गर्न सक्ने क्षमता चाहिन्छ। एउटा ठुलो रुख छ, झम्मको छ भने त्यो रुखले शीतल दिन्छ, जो गए पनि शीतल दिन्छ, उसले पक्षपात राख्दैन। तर रुख हो, ठुलो पनि छ, अनि हाँगा बिगा धेरै झम्मको हुँदाखेरि जति हावा लाग्ने त्यही रुखलाई धेरै ढोकिन्छ। जुन रुखमा हाँगा नै छैन, साह्रै सुरिलो मात्रै छ, पत्ता छैनन् भने त्यो रुखलाई त्यति हावाले हान्दैन। जुन रुखले धेरै शीतल दिन सक्छ त्यही रुखलाई चाहिँ हावाले धेरै हान्छ। बिचरा रुख हो, अब खाँबो जस्तो गाडेको फलामको पिल्लर जस्तो त हुँदैन, रुख हो। अनि हाँगा लुला हुन्छ, हावा लाग्दा हल्लिन्छ नि, हल्लिन त। तर त्यो रुखको स्वभाव के छ भने जता हल्ले पनि त्यतै शीतल दिन्छ। त्यसको स्वभाव चाहिँ दायाँपट्टि हल्लिँदा त्यतै शीतल दिन्छ, बायाँपट्टि हल्लिँदा त्यतै शीतल दिन्छ। हावा अलिक जोडले लाग्दा हल्लिन्छ, फेरि हावा कम्ती हुने बित्तिकै आफ्नै ठाउँमा स्थिर हुन्छ। त्यस्तै शासनमा होस् या देशको लागि होस्, कुनै विषयमा पनि अलिकति अग्रसर भएर चाहिँ ठुलो काम गर्छु भनेर काम गर्न अगाडि सर्दाखेरि भनाइ त आउँछ नि, त्यो आउँछ। तर किन भनाइ आउँछ, कस्तालाई आउँछ भन्दा ठुलो काम गर्नेलाई आउँछ। अब जति हेरिन्छ, कति फेसबुक हुँदै के हुँदै कसलाई गाली गर्छन् हेरौँ,
जुन जुन ठुलो पदमा बसेर ठुल्ठुलो काम गरेछन् तिनलाई भनाइ चाहिँ धेरै आउँछ। ऊ बाटामा मात मदिरा पिएर हिँड्नेलाई कसैले निन्दा गर्दैन। फेरि किन ऊ चाहिँ देखेकै छैन, अन्यतर व्यक्ति भन्छ। त्यो व्यक्तिलाई कसैले केही भन्दैन, त्यो यसो देख्यो कटेर जान्छ। अलि ठुलो व्यक्ति चाहिँ जहीँबाट पनि देखिँदाखेरि जताबाट पनि भनाइ आउँछ। त्यसो हुँदा काम अगाडि सर काम गर्दाखेरि भनाइ आयो, अरूले भन्न थाले के भन्यो भने पनि ए म त अहिले सानोतिनो व्यक्ति होइन छु, किन भनाइ मलाई आयो नि त भन्दाखेरि म निकै देखिसकेको व्यक्ति यही छु भनेर खुसी हुनुहुन्छ। अन्यतर व्यक्ति होइन, अन्यतर भनेको नदेखेको व्यक्ति। र अनि अघिको रूप मैले भने हावा लाग्दा त ऊ हल्लिन्छ, उसको स्वभावै हो। कुनै रुख चाहिँ हावा लाग्दाखेरि त्यसका हाँगा कच्चा हुँदाखेरि सबै भाँचेर झर्छ, सबै भाँचेर झर्छ। हाँगा जति सबै भाँच्यो भने अब त्यो बुट्टाले शीतल दिन सक्दैन। आखिर के हुन्छ, दाउरो मात्रै हुन्छ। र कुनै बुट्टा चाहिँ जति हावा लागे पनि हल्लिन्छ तर भाँचिन्न, फेरि आफ्नै ठाउँबाट अडिएर शीतल दिने रहन्छ। त्यस्तै तपाईँमा लाग्ने हावा कति प्रकारका छन् भन्दा 8 प्रकारका छन्। लोकधर्म 8 प्रकारका। तिनी हावा त हान्छ, हामीलाई पनि लाग्छ। तर जब धेरैको बाहिरको भनाइ आयो कि भनौँ आफूले गरेकामा कसैले उसलाई चित्त बुझ्यो, उसलाई चाहिँ बुझेन, सबैको चित्त बुझाउन त अब कसैले पनि सक्दैन नि। भगवान बुद्धले पनि सबैको चित्त बुझाउन सक्नुभयो? सक्नु भएन। देवदत्त चित्त नबुझाइ भगवानलाई अनेक अपराध गरेर अभिची पुगे। सुप्रवास अभिची पुगे। अब यी तृतीयहरू अब सबैको चित्त त कसैले पनि सक्दैन नि। र हावा त लाग्छ, हान्छ। एक पालीमा निन्दन्ती तुणीमा सेनम निन्दन्ती बहुभाणिकम मित भाणम निन्दन्ती नथि लोको अनिन्दितो। लोकका मान्छेहरूको स्वभाव कस्तो छ भन्दा तुणीमा सेनम मौनम भएर चुपचाप लागेर बसे तापनि निन्दन्ती अलिक घोसे खाले छ, उसको भित्री के छ के बुझ्न सकिन्न, बोल्दैन पनि साह्रै भित्र घुसघुसे निन्दा गर्छन्। निन्दन्ती तुणीमा सेनम निन्दन्ती बहुभाणिकम अलि धेरै बोल्ने व्यक्ति हो भने पनि भल्ला कुरा मात्रै धेरै गर्छ, काम केही होइन, कुराले त सबै भ्याउँछ, यो कुरो उठ्यो भनेर अलि बोल्नेलाई पनि निन्दा गरेकै हुन्छन्। मित भाणम्पि निन्दन्ती, मित भाणम्पि ठिक्क अड्काएर चाहिँदो मात्रै बोल्ने, नचाहिँदो नबोल्ने व्यक्ति हो भने पनि खुब आफूलाई विद्वान पल्टेको होला नि, अझ गम्भीरता जस्तो ठिक्क बोल्ने, आफूलाई के सम्झेको छ त्यही पनि छोड्दैन। त्यसो हुँदा नथि लोको अनिन्दितो, लोकमा अनिन्दितो, निन्दाबाट बच्ने व्यक्ति भन्ने नथि कोही पनि हुँदैन। निन्दा गरिरहन्छ, भगवानलाई पनि निन्दा गरिरहन्थे, सारीपुत्रलाई पनि निन्दा गर्थे। सारीपुत्र बहुत सहनशीलता हुनुहुन्छ भनेर धेरैले मान्थे। कतिको सहनशीलता रहेछन् भनेर विचार गर्न गएर मुड्की हान्ने पनि थिए। मान्छे त धेरै प्रकारका छन् नि। र शासनको काम गर्दाखेरि जो राम्रो काम गर्दै गइयो भने आफूलाई राम्रो काम गरेकोमा रुचाउने व्यक्ति पनि धेरै हुन्छन्, नरुचाउने व्यक्ति पनि कति हुन्छन्, निन्दा गर्छन्। तर अघि भने चाहिँ हावा लाग्दो हाँगा भाँचिने रुख हो भने त पछि शीतल दिन सक्दैन, आखिर दाउरो हुन्छ। हाँगा चाहिँ भाँचेन, हावा लाग्दो अलिअलि हल्लिन्छ, फेरि उसको ठाउँमा आएर शीतल दिने रहन्छ भने त्यो वृक्षले चाहिँ सधैँभरि शीतल दिएरै बस्न सक्छ। त्यस्तै तपाईँ हामीमा पनि लोकको भनाइ आयो, अनेक प्रकारको विषय आयो भने अब पृथक जनको चित्त हो, अरहन्त त होइन। पृथक जनको चित्त अलिकति त हल्लिने स्वभावै हो। अरहन्तको चित्त त हल्लिँदैन। मङ्गलसूत्रमा पनि
कुटस्थलोक धम्मेहि चित्तम यस्य न कम्पति। यस जुन क्लेश नभइएका अरहन्तहरू कुटस्थलोक धम्मे लोक धर्म जस्तै आयो भने चित्त हलिँदैन। जति नै अरूले निन्दा गरून् कि जे गरून् उहाँहरूलाई छुन्न धेरै, किन त्यसदेखि अलग्गै हुनुहुन्छ अरहन्तहरू। पृथक जन त अब अलिकति भनाइले पनि भित्र चित्त दुख्ने रिस उठ्ने हुन्छन् र पृथक जनको चित्त हलिन्छ हलिन त, तर अलिकति हल्ले तापनि भाँचेन भने चाहिँ त्यसले फेरि शीतल दिन सक्छ। हल्लेर हाँगा भाँचेन भने त्यो रूपले शीतल दिन्छ। पृथक जनको चित्त अलिअलि हल्ले तापनि हल्लिन्छ अनि फेरि धर्म मनन गरेर मैले मेरो खाते मेरो लागि त होइन, मैले शासनको लागि काम गरेको हुँ। बोधिसत्व 4 असङ्ख्य 1 लाख वर्षसम्म पारमिता कालमा कति कष्ट भोग्नुभएको थियो भने यो त केही त होइन। राम्रो काम मैले गर्दै जान्छु, गरि नै रहन्छु भने आफ्नो ज्ञानले आफूलाई फेरि सम्झाएर आफ्नो काममा अटल भएर गर्दै जाने व्यक्ति र अलिकति भनाइमा भयो भनेर श्रद्धा पनि बिग्रियो, श्रद्धा भाँच्यो, अब गर्दिन भन्ने व्यक्ति, यी दुईजना व्यक्ति मिल्छ त? मिल्दैन। तमलाई हावा लाग्दा हाँगा भाँचिने रुख जस्तो हुन मन लाग्छ कि हाँगा नभाँचिने? हाँगा नभाँचिने हुनु पऱ्यो नि त। हावा त लाग्छ, अब हावा किन रुख ठुलो भएर लागेको नि, आफूलाई आयो भने पनि ठुलो काम गर्दै गरेको हुनाले आएको छ। तापनि पृथक जनको चित्त अलिकति हल्ले पर पृथक जन हल्लिन्छ, अरहन्त त भएन। तर शासनको काम गरेको, राम्रो काम गरेको म गर्छु, चित्तलाई फेरि हावा पनि रोक्यो, सिधा बनाएर शीतल दिने रहनुपर्छ, काम गरि नै रहनुपर्छ। र अहिले जो मङ्गल मार्ग अहिले यो 2 वर्षभित्रमा यो वर्ष चाहिँ मलाई अलिकति खुसी लागेको छ र खुसी लागे अनुसारले अवश्य पनि यहाँ ध्यान शिविर हुन सक्नेसम्म गराउनुहुन्छ भन्ने विश्वास पनि छ। र बनाउँदाखेरि चाहिँ अब यहाँ ठाउँ अनुसारले हामीले चाहिँ ठुलैको योजना राख्नुपर्छ। किन भन्दा अब सानसाना बनाउने हो भने हामीलाई ठाउँ जग्गा पुग्दैन। किन ध्यान शिविरलाई ध्यान बस्ने ठाउँ चाहियो, अनि योगीहरू सुत्ने ठाउँ भिन्दै चाहियो, उपासकहरूको भिन्दै, उपासिकाहरूलाई भिन्दै, भिक्षुहरूलाई भिन्दै, अनि सुत्ने ठाउँले मात्र पनि पुगेन, टोयलेट बाथरुमदेखिबाट सबै जो ती व्यवस्थाहरू धेरै मिलाउनु पर्दाखेरि सुरुदेखि नै अलि ठुलैको योजना राखेर गर्ने हो भने हामीले अवश्य पनि पछि ध्यान शिविर गर्न सकिन्छ। र विशेष हामीले ध्यान शिविर राख्नु, धर्मदेशना राख्नु किन भन्दा हाम्रा ज्ञातिहरूलाई बुझाउनको लागि। हाम्रो लागि हो भने त कहाँ ध्यान शिविर त त्यहीँ गएर बसेको हुन्छ नि। तर हाम्रा ज्ञातिहरू कति हुनुहुन्छ बुझ्नै नसकेका, अझै बुझ्नै नसक्ने पनि कति हुनुहुन्छ। उहाँहरूलाई श्रद्धा नभएकालाई श्रद्धामा ल्याउनु, शील नभएकालाई शीलमा ल्याइ पुर्याउनु, मिथ्या दृष्टिलाई सम्मान दृष्टिमा ल्याउनु, सही र विषय छुट्याएर जान्न नसक्नेलाई जान्न सक्ने ज्ञान हुने गरी ल्याउनु, यो तपाईँ हामी शासनमा अगाडि सर गर्ने व्यक्तिहरूको कर्तव्य हो। त्यसो हुँदा हामीले अत्तहिताय बहुजन हिताय, आफ्नो पनि हित कल्याण, धेरैको पनि हित कल्याण हुनको लागि सबै मिलिजुली एक आपसमा तितो पिरो नभइकन अलिकति भइगयो। अब हिँड्दाखेरि त धेरै हिँड्ने व्यक्तिलाई त ठेस लाग्छ नि, त्यो त स्वभावै हो। अब हिँड्दाखेरि धेरै हिँड्दा कतै ठेस लाग्छ, कतै रोकिन्छ। अब किन त्यो हरदम हिँडिराख्ने व्यक्ति हो, त्यस्तै धेरै काम गर्ने व्यक्तिलाई ठेस लाग्ने त आउँछ नि। यही मुखमा भएको यो जिब्रो बोलिराख्नुपर्छ। अब जिब्रो बोल्न पर्दाखेरि दाँतको सहयोग पनि चाहिन्छ, किन दाँतमा ठोक्काउनु पनि पर्यो नि त। दाँतमा ठोक्काउन सकिएन भने त थ द धको शब्द आयो भने भन्नै सकिन्न। अनि दाँत र जिब्रो त बहुत मिल्नुपर्छ। यिनी मिल्न पर्ने हुँदाहुँदै पनि कहिलेकाहीँ टोक्किन्छ, धेरै ठोक्किँदाखेरि कहिलेकाहीँ टोक्किन्छ। अब यो दाँतले गर्दा यो जिब्रो टोक्यो भनेर दाँत उखेलेर त भएन, आखिर टोके पनि मिल्न त पर्यो नि, पर्यो कि परेन। धेरैमा कहिलेकाहीँ अलिकति ठेस लाग्ने त हुन्छ, तापनि आफ्नो उद्देश्यलाई ठेस नपुर्याइकन उद्देश्यको मार्गमा फेरि मिलेर
जानुपर्छ र यस प्रकारले एक आपसमा सहनशीलता भएर शासनको काम मिलिजुली साथै भिक्षुसँगको ओबात आशीर्वाद पनि लिँदै अगाडि बढ्दै शासनलाई चाहिँ आनन्द धेरै प्रगतिमा हाम्रै पालामा नै पुर्याउन कोसिस गरौँ भन्दै मेरो आजको ओबातको रूपमा मङ्गल मार्ग समितिलाई साथै मङ्गल मार्ग अनुयायी सबैको लागि म यतिमै समाप्त गर्न चाहन्छु।